Excel hacks in our daily life भिडियो नम्बर 3 मा यहाँहरु सबैलाई स्वागत छ र आजको भिडियोमा हामी के सिक्छौं भनेदेखि चाहिँ यहाँ टेबलको डेटा देख्नु भएको छ, डेट छ, इन्भोइस छ, स्टेटस छ, टोटल क्याश छ, हिरो आइडी छ। यो डेटाबाट चाहिँ हामी हिरो आइडी म्याच गरेर डेट म्याच गरेर चाहिँ लास्ट क्याश हामी यहाँनिर देख्छौं अनि त्यसपछि चाहिँ यदि यो मध्ये कुनै पनि आइडीले 3 पल्ट भन्दा चाहिँ ज्यादा डेलिभरी दिएको छ दिनमा सेम डेमा जस्तै 14 मा या 16 मा उसले 4 पल्ट डेलिभरी गरेको छ भने चाहिँ 3 पल्ट भन्दा ज्यादा डेलिभरी गरेको छ भनेदेखि चाहिँ उसले चाहिँ 10 रुपैयाँ इन्सेन्टिभको लागि चाहिँ उ एलिजिबल हुन्छ भन्ने कुरा पनि हामीले पत्ता लगाउँछौँ। यहाँ लेख्छु टु एक्सट्र्याक्ट लास्ट क्याश एन्ड फाइन्ड इफ एलिजिबल फर इन्सेन्टिभ इफ वान डेलिभर्स मोर देन 3 टाइम्स इन अ डे। कुनै पनि एउटा आइडीले एकै दिनमा 3 पल्ट भन्दा ज्यादा चाहिँ उसले डेलिभरी गरेको छ भनेदेखि चाहिँ उसले 10 रुपैयाँ इन्सेन्टिभ पाउने दिन हो भनेर चाहिँ हामी अब गर्दैछौँ। र हिसाब गर्नुको लागि चाहिँ फर्स्टमा चाहिँ म यहाँनिर क्राइटेरियामा काम गर्छु। इजिकल टु लगाउने ब्र्याकेट दुईचोटि ओपन गरिराख्ने अनि त्यस पछाडि चाहिँ फर्स्ट क्राइटेरिया चाहिँ हाम्रो चाहिँ के छ भन्दा चाहिँ यो हिरो आइडी जुन चाहिँ छ यसलाई म्याच गर्नु। इफ दिस इज इक्वल टु एनी अफ दिस सरी डेट छैन यो डेट हैन डेटको बदली चाहिँ आइडीमा जानु पर्यो। आइडी यो आइडी कुनै आइडी चाहिँ म्याच भएको छ कि छैन F4 टु लक यसलाई चाहिँ लक गरिदिने। अब त्यस पछाडि यसलाई ब्र्याकेट बन्द गरिदिने फेरि यहाँनिर चाहिँ एस्टरिक्स लगाउने फेरि ब्र्याकेट ओपन गर्ने। एस्टरिक्सले चाहिँ अर क्राइटेरियाको काम गर्दै जान्छ एन्ड क्राइटेरियाको काम गर्दै जान्छ है। त्यस पछाडि चाहिँ अब हामीले नेक्स्टमा चाहिँ आउँदैछ डेट। यो डेट चाहिँ बराबर यहाँ मध्ये कुनै पनि डेटसित बराबर छ कि छैन भनेर हामीले सोध्ने। यसलाई माथि आउनुपर्छ कन्ट्रोल ब्याक स्पेस गरेर माथि आइन्छ F4 टु लक अनि यसलाई पनि ब्र्याकेट बन्द गर्यो। फेरि अर्को क्राइटेरिया हामीले ओपन गर्छ यो क्याश चाहिँ कुनै ठाउँमा पनि खाली नभएको ठाउँको मात्रै उठा भनेर भन्नु पर्यो यसलाई चाहिँ। अनि चाहिँ यहाँ मध्ये कुनै पनि खाली छैन भने कन्ट्रोल ब्याक स्पेस गरेर माथि आइन्छ यसलाई F4 टु लक। त्यसपछि चाहिँ नट इक्वल टु डबल कोट भनेको नल स्ट्रिङ कुनै पनि खाली छैन भने चाहिँ त्यो देखायो भने चाहिँ यसलाई फेरि ब्र्याकेट बन्द गरिदिएपछि चाहिँ F9 ले प्रेस गरेर इभ्यालुएट गर्ने भनेपछि चाहिँ यहाँ एउटा 1 देखाइन्छ सबै कुरा म्याच अरु भएको छैन। कन्ट्रोल जी। अब यसैलाई चाहिँ हामीले कन्ट्रोल CC गर्ने यसलाई चाहिँ कपी गरेर राखिराख्ने। अब यहाँनिर चाहिँ हामीले चाहिँ अब नयाँ फङ्सन तयार गर्दै जाने। यसलाई चाहिँ एग्रिगेट भन्ने फङ्सन लगाएर ट्राई गर्ने। एग्रिगेट फङ्सनमा चाहिँ हामीलाई चाहिँ अब यहाँनिर चाहिँ 19 वटा चाहिँ यहाँनिर के छ तपाईको फङ्सन्सहरु छ। यसमध्ये हामीलाई चाहिँ स्मल चाहिएको। स्मल भनेको नम्बर 15 डबल क्लिक गरेपछि त्यो आयो कमा गर्नेबित्तिकै इग्नोर एरर भ्यालुज नम्बर 6 अप्सन चाहियो। अब यसको पछाडि चाहिँ हामीलाई रो नम्बर दिनुपर्छ। रो भनेर चाहिँ यसमध्ये कुनै पनि तपाईले रो लिन सक्नुहुन्छ। डेटबाट लिनुहोस्, इन्भोइसबाट लिनुहोस्, यसबाट जे लिनु मैले यसैले लिनु भए। यसलाई लिए यसलाई चाहिँ कन्ट्रोल ब्याक स्पेस माथि आइन्छ F4 टु लक यसलाई ब्र्याकेट बन्द गरिदियो। यो रो चाहिँ अहिले कस्तो छ भनेर हामीले हेर्नको लागि चाहिँ हेर्नु 5 बाट सुरु गरेर गएको हुन्छ 5 6 7 हामीलाई यस्तो छैन 1 बाट सुरु भएको रो चाहियो। कन्ट्रोल जी गरेर हामीले चाहिँ 1 कन्ट्रोल जी गरेर यहाँ 1 बाट रो भनेर फेरि थप्ने ट्याब गर्ने अनि सबभन्दा माथिको चाहिँ दिने। 5 मा 4 घट्यो भने चाहिँ 1 आउँछ। अब यो F4 ले यसलाई पनि लक गरिदिने F4 ले लक गरिदिने। अब हामीले रोलाई मात्रै हेर्यो भने के पाइयो यहाँनिर चाहिँ F9 गर्दाखेरि चाहिँ हामीले रो एक्युरेट पाइयो। अब यो रो त एक्युरेट पाइयो यसलाई भाग गर्नु छ भनेपछि चाहिँ यसलाई फेरि बाहिरबाट पनि के गरिदिने हामीले यसरी चाहिँ ब्र्याकेट लगाइदिने अनि यसलाई चाहिँ डिभाइडेड बाइ गरिदिने। केले डिभाइड गर्ने भन्दा चाहिँ यो अहिले हाम्रो क्राइटेरियाले डिभाइडेड गर्ने गरिसकेपछि चाहिँ अब हामीलाई कमा के चाहिन्छ। के भनेको चाहिँ मैले 1 स्मलेस्ट सबैभन्दा 1 मात्रै चाहियो। कन्ट्रोल एन्टर गरे भने 1 आयो रो नम्बर दियो। यो चाहिँ फर्मेट मैले चेन्ज गरेको छु एकाउन्टिङमा त्यसले गर्दाखेरि चाहिँ अगाडि रुपी साइन पनि लेखेर आउँदैछ तर एक्चुअलमा यो रो 1 रो 3 रो 6 यसरी देखाउँदैछ। यसलाई इन्डेक्सले र्याप गर्नु पर्यो। इन्डेक्स फङ्सनले र्याप गर्ने इन्डेक्स हामीले के एक्सट्र्याक्ट गर्नु खोजेको लास्ट क्याश एक्सट्र्याक्ट गर्नु खोजेको चाहिँ यो एक्सट्र्याक्ट गर्नु छ हामीलाई। अनि चाहिँ यसलाई चाहिँ यहाँ ल्याउने यसलाई चाहिँ F4 ले लक गर्ने कमा त्यसपछि ब्याकमा आएर
प्यारेन्थिस पनि यसको क्लोज गरिदिने, कन्ट्रोल एन्टर गरिदिनु, 1000 रुपिस आइसक्यो। यसलाई पनि तलसम्म ड्र्याग गरेर लानुहोस्, तपाईँहरूको पाइसक्नुभयो। 101ले 14 जुनमा 1000 रुपिस पाएको, 14 जुनमा 1000 रुपिस पाएको, 15 जुनमा 105ले 1200 पाएको, 105ले 15 जुनमा 1200 पाएको। फेरि 105ले नै अर्को पनि छ, 19 जुनमा चाहिँ 1300 रुपियाँ पाएको। तलपट्टि हेर्नुभयो भनेदेखि चाहिँ 19 जुनमा 105ले 1300 रुपियाँ पाएको। यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। इन्सेन्टिभको लागि काम गर्दाखेरि चाहिँ इजिकल टु लगाउने, यसैलाई चाहिँ हामीले एकपल्ट पेस्ट गर्ने। अब यसको काम छैन, क्लोज गरिदिने। अनि यसको लास्टको पार्टलाई चाहिँ म डिलिट गर्दैछु। लास्टको पार्ट चाहिँ मलाई चाहिएको छैनले डिलिट गरिदिने। यसलाई चाहिँ ब्राकेट बन्द गरिदिने। ब्राकेट बन्द गरिदिइसकेपछि चाहिँ के भयो भन्दा चाहिँ यसलाई मात्रै हेर्नको लागि चाहिँ F9 प्रेस गरेर हेर्दाखेरि 11 दुईचोटि आयो है। 101 चाहिँ दुईचोटि देखाउँदैछ यहाँनिर चाहिँ होइन। 101 दुईचोटि देख्छ भन्दाखेरि 101 यहाँ पनि छ, यहाँ पनि छ भने त्यही कारण दुईचोटि देखायो। 101ले दुईचोटि डेलिभरी गरेको रहेछ। 105ले चाहिँ कतिपल्ट डेलिभरी गरेको छ भन्ने कुरो अहिले सेकेन्डमा आएर हेऱ्यो भने हामी त्यो पनि देख्न पाइन्छ। तर त्यसो गर्नुको साटो चाहिँ अब हामीले के गर्ने भन्दा यसलाई चाहिँ सम प्रोडक्टले चाहिँ ऱ्याप गरिदिने, सम प्रोडक्टले चाहिँ ऱ्याप गरिदिने र चाहिँ अब यसलाई ब्राकेट बन्द गरेर चाहिँ कन्ट्रोल एन्टर गरिदिनुहोस्। 2 आइसक्यो अनि चाहिँ दुईपल्ट डेलिभर गरेको रहेछ। यसले एकपल्ट, यो चाहिँ 4 पल्टसम्म डेलिभर गर्यो। अघि 3 पल्टभन्दा ज्यादा डेलिभर गर्यो भने यसले मात्र चाहिँ यहाँ पाउने भयो, अरू सबै 3 पल्ट गर्नेले पनि यो पाउने भएन। मोर देन 3 टाइम्स भनेको छ भने यसले मात्रै इन्सेन्टिभ पाउने भयो। भनेपछि चाहिँ यसलाई चाहिँ इफ फङ्सनभित्र चाहिँ हामीले इफ फङ्सनले ऱ्याप गर्ने। इफ भन्ने यो ट्रु हो, यो चाहिँ ग्रेटर देन भनेर भन्नुपर्छ। त्यो यतिखेर चाहिँ यसलाई चाहिँ ग्रेटर देन यो हो चाहिँ कमा मलाई इन्सेन्टिभ्स देऊ, F4ले लक गर्ने, होइन भनेदेखि चाहिँ मलाई 0 देऊ भनेर भने इफले भनेपछि चाहिँ कन्ट्रोल एन्टर, यो 0 भयो। लास्ट टाइममा नहुँदाखेरि यहाँ 10 आयो। यसरी चाहिँ तपाईँले यस्तो कोरियर सर्भिसमा काम लाग्ने अथवा होम डेलिभरी सर्भिसमा काम लाग्ने यस्तो एक्सेल ह्याक्स चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। ओके, दिस मच फर टुडे, सी यू इन द नेक्स्ट क्लास, बाई बाई।